नमस्कार। आज मिति 2078 साल मङ्सिर 25 गते शनिबार का दिन यस दागाचा टोलको हिमशिखर इङ्ग्लिस स्कुलको प्राङ्गणमा हुन गइरहेको दागाचा टोल सुधार समाजको तेस्रो वार्षिक साधारण सभा तथा अजी बाजा सम्मान कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख अतिथि महानुभावहरू, अजी बाजाहरू र सम्पूर्ण टोलवासी दाजुभाइ दिदीबहिनीहरू, पत्रकार मित्रहरू, क्यामेरामा साथ दिनुहुने क्यामेराम्यानका मित्रहरू र हाम्रो मिडियाकर्मी साथीहरू र सम्पूर्ण शुभचिन्तक साथीहरूमा यस आयोजक समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत एवं न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। टोल र समाजको आर्थिक, भौतिक, सांस्कृतिक, नैतिक उत्थान गर्ने मूल उद्देश्य बोकी यस दागाचा टोल सुधार समाजले मिति 2074 साल असोज 6 गते पहिलो र 2076 साल माघ 18 गते दोस्रो साधारण सभा सम्पन्न गरिसकेको छ भने आज हामी त्यसै उद्देश्यलाई परिपूर्ति गर्न हेतु यस दागाचा टोल सुधार समाजको तेस्रो वार्षिक साधारण सभामा उपस्थित भइरहेका छौँ। मञ्च आसन ग्रहण गरिदिनुहुनको लागि म यस दागाचा टोल सुधार समाजका अध्यक्ष श्री प्रेम बहादुर माकजुलाई मञ्च आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। साथै आजको यस दागाचा टोल सुधार समाजको सभापतित्वको पनि आसन ग्रहण गरिदिनु हुनको लागि म दागाचा टोल सुधार समाजका अध्यक्ष श्री प्रेम बहादुर माकजुलाई सादर अनुरोध गर्न चाहन्छु। टोल सुधार समाजको तेस्रो वार्षिक साधारण सभा तथा अजी बाजा सम्मान कार्यक्रमका प्रमुख अतिथि सूर्यविनायक नगरपालिका वडा नम्बर 8 का वडाध्यक्ष श्री किरण थापाज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म सादर अनुरोध गर्न चाहन्छु। धन्यवाद। मञ्च आसन ग्रहण गर्ने सिलसिलामा अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म यस दागाचा खानेपानी समितिका अध्यक्ष श्री राजाराम निसिटुज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद। त्यस्तै अतिथिको आसन ग्रहण गरिदिनु हुन जगाती टोल विकास समाजका अध्यक्ष श्री नवीन प्रजापतिज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म सादर अनुरोध गर्न चाहन्छु। नवीन सर ठिकै छ। धन्यवाद। त्यस्तै अतिथिको आसन ग्रहण गरिदिनु हुन म दागाचा टोल सुधार समाजका कोषाध्यक्ष एवं दागाचा युवा समूहका अध्यक्ष श्री नारायण प्रसाद कवाङज्यूलाई पनि मञ्च आसन ग्रहण गरिदिनु हुन म सादर अनुरोध गर्न चाहन्छु। धन्यवाद। त्यस्तै यस दागाचा टोल सुधार समाजका सञ्चालक समितिका पदाधिकारीहरू यथास्थानमा आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। त्यस्तै उपाध्यक्ष श्री पुण्यराम निसिटुज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु न विनम्र अनुरोध गर्न चाहन्छु र अगाडि मञ्चमा अगाडि आएर त्यस्तै यस दागाचा टोल सुधार समाजका उपाध्यक्ष श्री पुण्यराम निसिटुज्यूलाई पनि खादा उडाई सम्मान गरिदिनु हुनको लागि म यस कार्यक्रमका प्रमुख अतिथि श्री किरण
थापाज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु। त्यस्तै यस दागाचा टोल सुधार समाजका सचिव श्री राजाराम बासीज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरी खादा उदाई सम्मान गरिदिनु हुन आजका हाम्रा प्रमुख अतिथिज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद। त्यस्तै दागाचा टोल सुधार समाजका कोषाध्यक्ष श्री नारायण प्रसाद कवाङज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु र सम्मानित भइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। धन्यवाद। त्यस्तै यस दागाचा टोल सुधार समाजका सदस्य श्री कृष्णराम दुवालज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरी सम्मानित भइदिनु हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद। दागाचा टोल स्टार समाजका सदस्य श्री कृष्णमाया भेलेज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरी सम्मानित भइदिनु हुनको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद। त्यस्तै यस दागाचा टोल सुधार समाजका सदस्य श्री सीताराम माकज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरी सम्मानित भइदिनु हुनको लागि म सादर अनुरोध गर्दछु। धन्यवाद। रूपेश कवाङज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिई सम्मानित भइदिनु हुनको लागि म सादर अनुरोध गर्दछु। टोल सुधार समितिकै सदस्य श्री ललिता गौतमज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका साथै सम्मानित भइदिनु हुनको लागि म सादर अनुरोध गर्दछु। धन्यवाद। त्यस्तै यस दागाचा टोल सुधार समाजका निवर्तमान अध्यक्ष श्री धर्मरत्न ढुकुज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिई सम्मानित भइदिनु हुनको लागि म सादर अनुरोध गर्न चाहन्छु। धन्यवाद छ। को तेस्रो वार्षिक साधारण सभा तथा अजी बाजा सम्मान कार्यक्रममा स्वागत मन्तव्य दिइदिनु हुनको लागि म यस दागाचा टोल सुधार समाजका सदस्य श्री कृष्णराम दुवालज्यूलाई सादर अनुरोध गर्न चाहन्छु। नमस्ते। आजको हाम्रो यस दागाचा टोल सुधार समाजको तेस्रो साधारण सभामा पाल्नुभएका आदरणीय यस 08 वडा नम्बर 8 का वडा अध्यक्ष श्री किरण थापाज्यू, त्यस्तै दागाचा टोल सुधार समाजका अध्यक्ष, खानेपानीका अध्यक्ष लगायत सम्पूर्ण आज यस कार्यक्रममा उपस्थित भइदिनुभएका बाजाजी तथा सम्पूर्ण टोलवासीहरूमा मेरो र यस दागाचा टोल सुधार समाजको तर्फबाट हृदयदेखि स्वागत गर्दछु। हाम्रो यस दागाचा टोल सुधार समाज भनेर जुन यस दागाचा टोल सुधारका साथीहरू बिच हामीले जुन उद्देश्यका साथ हामीले यस टोल सुधार समाज खडा गऱ्यौँ, त्यो कार्यमा हामी बिस्तारै लागिरहने र भविष्यमा पनि यस्तै कार्यक्रम गरिरहने र तपाईँको साथको आशा गर्दै पुनः एकपल्ट फेरि म यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण सदस्य मित्रहरू तथा टोलवासीहरूमा फेरि पुनः एकपल्ट म स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद। आजको यस कार्यक्रम दागाचा टोल सुधार समाजको तेस्रो वार्षिक साधारण सभा तथा अजी बाजा कार्यक्रममा खादा ओदाई सम्मान गरिदिनु हुनको लागि म आजको यस कार्यक्रमका सभापति प्रेम बहादुर माकज्यूलाई अनुरोध गर्न चाहन्छु र आज उपस्थित हुनुभएका हाम्रा आजको कार्यक्रमलाई शोभा बढाउन उपस्थित भइदिनुभएका हाम्रा क्यामेराम्यान श्री राजाराम नापितज्यूलाई पनि सम्मान गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु र सहयोग रञ्जना सितेकुज्यू र राजु मानन्दज्यूलाई पनि हामी सम्मान गर्नेछौँ। उहाँलाई पनि सम्मान गरिदिनु हुनको लागि आजका यस हाम्रा सभाका सभापति महोदय श्री प्रेम बहादुर माकज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु। त्यस्तै अनुरोध गर्न चाहन्छु। त्यस्तै राजु मानन्द
म कृष्णमाया बेल्ले र मिनी निसेटुजुलाई म विनम्र अनुरोध गर्न चाहन्छु। सभापति एवं अध्यक्ष दागाचा टोल सुधार समाज। त्यस्तै आजको यस हाम्रो कार्यक्रमका प्रमुख अतिथि अध्यक्ष सुजो विनायक नगरपालिका वडा नम्बर 8। त्यस्तै हाम्रो आजका यस हाम्रा अतिथि अध्यक्ष जगाटी टोल सुधार टोल विकास समाज। त्यस्तै अतिथि दागाचा खानेपानी समाज समितिका अध्यक्ष राजाराम निसेटुज्यू। त्यस्तै अतिथि दागाचा युवा समूहका अध्यक्ष नारायण प्रसाद कवाङज्यू। धन्यवाद। अब अहिलेको हाम्रो अगाडिको कार्यक्रम भनेको हाम्रो यस दागाचा टोल सुधार समाजको तेस्रो वार्षिक साधारण सभा तथा अजी बाजा सम्मान कार्यक्रमको समुद्घाटन गर्ने कार्यक्रम रहेको छ र यस समुद्घाटन गर्ने कार्यक्रममा हाम्रा प्रमुख अतिथिज्यूले हाम्रो अगाडि मञ्च अगाडि रहेको पानसमा दीप प्रज्वलन गरी र हाम्रो स्थानीय बाजाको धुनमा हामीले पानस बजाई उद्घाटन गर्ने कार्यक्रम रहेको छ र सो उद्घाटन गरिदिनको लागि यस दागाचा टोल सुधार समाजको तेस्रो वार्षिक साधारण सभा तथा अजी बाजा सम्मान कार्यक्रमका प्रमुख अतिथि एवं अध्यक्ष सूर्यविनायक नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्षज्यूलाई म सादर यस कार्यक्रमको समुद्घाटन हाम्रा प्रमुख अतिथिज्यूको हातबाट हामी गर्नेछौँ। कार्यक्रममा अब यस टोलमा के कस्ता गतिविधिहरू भए, के कस्ता विकासका कामहरू भए, कार्यहरू भए, त्यो सबैलाई खुल्दुली हुन सक्दछ र त्यसै खुल्दुलीलाई मेटाउनको लागि आफ्नो सचिवको प्रतिवेदन पेश गरिदिनु हुनको लागि म यस दागाचा टोल सुधार समाजका सचिव श्री राजाराम बासीज्यूलाई आफ्नो सचिवको प्रतिवेदन पेश गरिदिनु हुनको लागि म सादर अनुरोध गर्न चाहन्छु। नमस्कार। आज हामी दागाचा टोल सुधार समाज तेस्रो वर्षमा छौँ। हामी चाहिँ अहिले तेस्रो वर्ष पनि अब हामी पुरा हुन लागिसकेको छ। जे चाहिँ थो दागाचा टोल सुधार समाज चाहिँ जन्मे जो छि स्थापना जो चाहिँ स्वदायो छियो चाहिँ थो स्वदा पुनि ऱ्याथिन जुन छि मचादेव जन्मदिन याबले दाछिया सकसक याम ऱ्याथिन दु छिन थो वार्षिक कार्यक्रम चाहिँ दाछिया सकसक याम एसान छि थो सोंगया पदके दिनी जी स्वदा ध्यान दिनी छि थिए त्वाले पिने वय चाहिँ थो छिसन कार्यक्रम यहाँ आउलो साधारण सभा यहाँ आउजल हरेक वर्ष के झिसन चाहिँ थो कार्यक्रम चाहिँ झिसन योन दुवाने अले अटेन्डु झिसन थो स्वदा दके यहाँ आउ ज्यादा चाहिँ जिन थाना
आचाराङ्ग चाहिँ सञ्चालक समिति पाखन चाहिँ आचाराङ्ग चाहिँ छौजिन थाना नेपाली भाषाको चुया एउटा वो छिकप्ने अनि चाहिँ जी तो प्रतिवेदन चाहिँ बुन्यौ कुदया दागाचा तोल सुधार समाजको तेस्रो वार्षिक साधारण सभामा उपस्थित सभाका सभापतिज्यू प्रमुख अतिथि सुरमनाक नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष किरण थापाज्यू अतिथि दागाचा खानेपानी समितिका अध्यक्ष राजराम निशितुज्यू त्यसै गरी जगाती आदर्श विकास तोल विकास संस्थाका अध्यक्ष नवीन प्रजापतिज्यू त्यसै गरी यस दागाचा तोलका युवा बचत समूहका अध्यक्ष एवं यस तोल सुधार समितिका कोषाध्यक्ष नारायण प्रसाद कवानज्यू र यहाँ उपस्थित पदाधिकारी तथा तोलवासीहरू सामाजिक सुधार गर्नको लागि कुनै समाजमा एउटा सेवामूलक संस्थाको आवश्यकता हुने रहेछ। स्वयं बमोजिम काम गर्न यस दागाचा तोल सुधार समाज दर्ता भएको हो। छियो चाहिँ छु समाज छु ज्याया माला रहेछ चाहिँ छिस समाज छु सेवा यहीपट्टि छु माला रहेछ संस्था त माला रहेछ वो संस्था लागि छिसन चाहिँ छौ सामाजिक संस्था त समाज सुधार यहीपट्टि छौ संस्था त चाहिँ छिसन दर्ता मो योजना अहिले वो समाज सामाजिक संस्था दर्ता जुयानी अहिले वो कि चाहिँ पदाधिकारी त छु वेको पिछन चाहिँ समाज थाना छिउ पाले छु समस्या त वो समस्या सोयो चाहिँ अहिले समस्या समाधान या लागि चाहिँ वेको हजिया ज्यारको जुल अहिले वो समस्या समाधान या चाहिँ ग्वाली या चाहिँ छित पाले आफ्नो डकुसिया जिरेउपट्टि खाजिन था ठ्याचुङ जुल अठेन्डु थो जिउ तेस्रो वार्षिक साधारण सभा पुर्याउन सामूहिक प्रयासको महत्त्वपूर्ण भूमिका रहेको छ र यस समाजलाई यस अवस्थासम्म पुर्याउन सहयोग गर्ने शुभचिन्तक तोलवासीहरूमा हार्दिक आभार व्यक्त गर्दै अब 76, 77 र 77, 78 को प्रगति प्रतिवेदन प्रस्तुत गर्दछु। अठेन्डु झी थाना अतक झी स्वदातक चाहिँ थियो चाहिँ झी सफलतापूर्वक चाहिँ हजिया लागि चाहिँ ग्वालियो दिफु दकोसदा चाहिँ जिउ व्यक्तिगत अहिले झी तोल सुधार समाज पाखन चाहिँ छौ हार्दिक आभार व्यक्त गर्न चाहिँ झी थो नियता तर छिसन चाहिँ थियो चाहिँ त्यो पिने मया चाहिँ 76, 77 व 77, 78 साल 2 साल नियदाय अवधि 2 वर्ष चाहिँ प्रतिवेदन झी थाना आचाराङ्ग जिन्चुया एउटा यस दागाचा तोल सुधार समाजको मिति 2076 माघ महिना 18 गते दागाचा तोलमा तोलवासीहरूको उपस्थितिमा सम्पन्न भएको थियो। छिउ नपायो पहिलो याउ चाहिँ छिउ साधारण सभा चाहिँ 76 माघ महिना 18 गते जु योजना दोस्रो जु योजना अठेन्डु सो समयदेखि समाजको बैठक 21 पटक बसेको छ। अहिले छिट हो अहिले तक या भित्रै चाहिँ अलिअलि अटका चाहिँ निछक चाहिँ छि बैठक चुङाउड समाजको उद्देश्य अनुरूप टोलमा थल निकास राख्ने सडकमा बत्ती राख्ने कार्य गर्दै आएको कुरा यहाँहरूमा अवगत भएको कुरा हो। छिसङ आनालाई मटाटेउ ज्या अहिले ढोन्टे या लागि लाया लागि चाहिँ छिसङ चाहिँ थो ज्या चुङाउ खाँचकमसँग खौचौँ हेर्दा बाटोमा हिलामी भई हिँड्न समेत गाह्रो भएको बेला तोलवासी सबै मिली बाटोमा इटा टुक्रा समेत राख्न यस समाज अगाडि बढी बाटो हिँड्न सहज बनाएको थियो। छिसङ एको फेरि जुन टाइम हेन चितवाले आफ्नो ढोको मिले जुए छिसङ अपा इट कारखाना अपा क्या हेन लयन छि मनुङा उठी न छेदा वाने न छिसङ चाहिँ छिसङ छिङौड अटेन्डु छिसङ धोन्टे लागि चाहिँ सुरमनाक नगरपालिकासँग समन्वय गरी नगरपालिकाको 60% र स्थानीय तोलवासीहरूको 40% रकम राखी अर्नीको राजमार्गदेखि इखाफल्चा माथि समतल निकासको व्यवस्था गरिसकेको र टोलमा फोहोर व्यवस्थापन गर्न प्रत्येक घर हुरीबाट मासिक रु 100 रुपियाँ लिई फोहोर व्यवस्थापन समेत दागाचा तोल सुधार समाजबाट भइरहेको अवगत गराउन चाहन्छु। अटेन्डु ससी दिवा फोहोर व्यवस्थापन या लागि चाहिँ छिसङ ससी छेगापट्टिका ससी छिभा गयो चाहिँ छिसङ थो फोहोर व्यवस्थापन यङ आउँछ वक्या लागि चाहिँ स्वेरा झिसङ तल बियो कर्मचारी त्याट्या उमरु अहिले थोय झी समाज टोल सुधार समाज या महिला उपसमिति पाखङ वेको भिसन चाहिँ थो ज्या
यो चौँदा वेकअप चाहिँ हिसाब किताब कय तय वेकअप सदिउडा वेकअप ना यो झिसन चाहिँ धन्यवाद बेम हो ठेन्डु यस दागा तोल को बाटो पिच गराउनको लागि विभिन्न समयमा वडा कार्यालय ल विद्युत प्राधिकरण गई ताकेता गर्न गएको कुराहरू जानकारी गराउँदै बिदा हुन्छु नमस्कार दागाचा टोल सुधार समाज खेन यको का अछिया मरु पाचा पाचा झिउ कारोबार ड्याचुङ वो कारोबार या बिजे तो थगु चाहिने नोचु क दिया निन्टिङ जी तो दागाचा टोल सुधार समाज या कोषाध्यक्ष एवं दागाचा युवा समूह या अध्यक्ष श्री नारायण प्रसाद कवाङ ज्योदा थगु नोचु क दिया निन्टिङ अथवा आर्थिक प्रतिवेदन क दिया निन्टिङ इना पेङचुङा वडा अध्यक्ष किरण थापा जुनङ गो चाहिँ अनुमति जुठेन्डु नेवारी भाषा न खालासान जुट थाउ गो चाहिँ अनुरोध दिउलिन जिन चाहिँ छिगबि हने ठा डकुमेन्ट चाहिँ छिन्यो पा जगा लाइफु जो चुङ जुलिन जिन न्यो भया लायो चाहिँ कोसिस है थया ठ डाङाचा टोल सुधार समाज तेस्रो वार्षिक साधारण सभा तेस्रो वार्षिक साधारण सभा तथा अझै बाजा कार्यक्रम या सभापति डाङाचा टोल सुधार समाज या अध्यक्ष प्रेम बहादुर मागजु अतिथि डाङाचा खानेपानी अध्यक्ष राजाराम निस्तुजु अठेन्टौँ छिमेकी जगारी टोल सुधार समाज या अध्यक्ष नवीन प्रजापतिजु अले तो समिति है सोहन ज्या ग्वालियर डिप्यू समिति उपसमिति महिला उपसमिति खेलकुद समिति अले डक्ले नपा ठङ गो चाहिँ छिसङ अझै बाजा बिन्दा हाने जग्गा रहे चाहिँ मटिया चोचङ आउख अझै बाजा फु अले बाजा फु क्यामेराम्यान त अझै बाजा कार्यक्रम या सञ्चालक भए पासाफुन डकसिटा थाना उपस्थित ज्योतिफुन डकसिटा चाहिँ जो डुनौला लिसिङ जो लोपा पिन्टुना ड्योचा उडको सब पासन ठेन्डु झिउ टोले हरेक साधारण सभा दोस्रो पल्ट चाहिँ जे ढङ्गौ जुल दोस्रो पल्ट चाहिँ कोठा डोनेसन चाहिँ सिमिट्याङ चाहिँ झिसङ दोस्रो पल्ट डग या ढङ्गौ जुल ठया चाहिँ कार्यक्रम भाजा भिन्नै प्रकार या जुगु जुलिन ठन छिसङ चाहिँ थाना पिने या चुनमौ आवश्यकता ठाने जुङा छ्यारसा छिसम बाजा अझै पिन्दा चाहिँ मासिक पहिचान या कोठा डुनेखन चाहिँ शिवपट्टि मखो छि ठजौ खुल्ला ठासे भयो चाहिँ या डौया झुट टराउँ चाहिँ छौ बागिया खाख ठाना डाङाचा टोल सुधार समिति हो गो न्याउन चिज चाहिँ ज्याटा पहिला चाहिँ आम्दानी या माल आम्दानी दशा जग्गा छिसन चाहिँ ज्याया फै आम्दानी मर्ग चाहिँ छुए ज्याया फैपट्टि मखो अङ्गा पेङ डान चाहिँ ठाना गो चाहिँ छि टोल सुधार समितिया लागि चाहिँ जस्तै चाहिँ छि प्याप्ट्याउ ढल निकासिया लागि छिसन चाहिँ छेकापट्टिकान चाहिँ ढेवा उठ्यो ट्याउ ढेवा उठ्यो ट्याउ अहिले आम्दानी खर्च चाहिँ छिकप्ने हुने चाहिँ जिम प्रस्तुत है छिसङ ठौ टो विकासया लागि टो विकासया डकुन्सिया चाहेछु टो विकास बामलाउ चाहिँ सुनय स्वे चाहे मजु बामलाउ ढिङ्गो साउ बाला ठेवाने अझ डकुन्सिया चाहिँ मटी द ओ मटी काटन चाहिँ खाना ग्वालियर डिफु फगु चाहिँ प्याप्या लागि ढलट्या लागि चाहिँ ग्वालियर डिफु नाङ जिङका छिकबि भने ठेवान चाहिँ जिङ निठाने कोसिस्या तिलक लामा 25,000 गोविन्द चौठी 25,000 शिवशङ्कर कवम 25,000 केदार प्रसाद टनाबासु 25,000 दयाराम मचामसी 25,000 तुलसीनारायण तुलसीवाक्य 25,000 गंगाराम शिल्पकार 5,000 कृष्ण प्रसाद नला 25,000 गंगाराम शिल्पकार 5,000 ढाउ नपा क्याटौली चाहिँ मगा चाहिँ लिपाटी चाहिँ गाह्रो थप्याम बिउली 5,000 जग्गा जो कृष्ण प्रसाद नला 25,000 नारायण प्रसाद कवम 25,000 परमानन्द पल्खेल 25,000 लक्ष्मी प्रसाद टनाबासु 25,000 शिव प्रसाद सुकोबट 25,000 जीवन सिन्दागले 25,000 रत्न सुन्दर किजु 25,000 अर्जुन श्यामा 25,000 मङ्गल केसरी श्यामा 25,000 हर्खनाथ शिल्पकार 25,000 दयाराम मचामसी 25,000 25,000 कन् चाहिँ 4,30,000 ढिवा उठ्याउँदा अहिले चिसन
वाङ उठाउ छियो 78 वैशाख लिसिन चाहिँ 25,000 टा 30,000 यहाँ सुयाउटा छाएर सा बजार भाउ चाहिँ ठिकै जुजु चौली झिसन चाहिँ ठय 25,000 टा 30,000 का एउटा 30,000 यहाँ नाम ठेक विश्राम कवन 30,000 कृष्ण गोविन्द खरबुजा 30,000 रत्न प्रसाद कृषि 30,000 मंगल प्रसाद कृषि 30,000 शिवनारायण गोठे 30,000 1,50,000 ठटेड अले मेठाना चाहिँ आमदानी जुन द मेठाना आमदानी दा जेठो चाहिँ ला नजर चाहिँ सजी जुन ढाडी थिएन जेठो टाइम चाहिँ ला डेका सिलो जुय गाय मजे ठा मोटरसाइकल वान मोटरसाइकल यको दुर्घटना अनि मोटरसाइकल वो विषय चाहिँ छिटा चाहिँ ढाडी लाउट की शराब बियो ढाडी सीमा फु काम फु टोई फु ठोल्ला छवे मिल्याउ मको ठुलमिसिन थाना मन त ड्याने ठोल्ला छप मिल्याउ म फर गरे चाहिँ त छिसङ गु चाहिँ उबले चाहिँ स्वयं मनुष्य चाहिँ श्रमदान चाहिँ ग्वालिया उख ओ ग्वालिया क्रम खे चाहिँ छिटा सुरुनाक नगरपालिका वडान चाहिँ छिटा 20,000 ठेवा चाहिँ ग्वालिया बिउड वेकटा चाहिँ यो सुभाष वडा समितिता 20,000 ठेवा ग्वालिया बिउड अहिले नारायण प्रसाद कम बाटो खर्चबाट बाटोलाई रहेर 3 लाख ठेवा चाहिँ ग्वालिया आउट अहिले छि चाहिँ ठो नपाएपट्टि धल्या ठेवा उठ्यो टाटो नपायो चाहिँ छि टोल सुधार समाजन चाहिँ ठेवा चाहिँ छिरा हस्तान्तरण बिउ नो समितिता हस्तान्तरण बिउ हामीलाई 4,81,000 अहिले दोस्रो ढल चाहिँ जे अनलिपाटे हन ढल डेको अवस्थाकै छि किसराम अध्यक्ष जो चाहिँ उपभोक्ता समिति अध्यक्ष जो ढल डेको बोले परिश्रम या बापटे रुपैयाँ चाहिँ छिसम बचेंग चाहिँ जुया जुन ठेवा चाहिँ 2,01,000 लिपाटे तौबले चाहिँ बच्चे जु ठेवा चाहिँ 2,01,000 अहिले ठो ठेवा छिसन चाहिँ मेउ खटा मट्या ठा चाहिँ छु हने नजिक दौ जोलिन चाहिँ छिटा अफु जोलि उर्वर भूमि कृषि सहकारी संस्था चाहिँ ट्याउडा सोमास्याउ नामे अध्यक्ष प्रेम बहादुर अहिले जी कोषाध्यक्ष सचिव चाहिँ राजाराम बासी सोमास्याउ नामे ट्याउडा निमासिनम चलिया जी का सोमास्याउ नामे चाहिँ ट्याउ अरे उर्वर भूमि चाहिँ छिसन ट्याउ टेवा सोंगु पल्ट्या चाहिँ छिटा ब्याजो ल छका चाहिँ 5,036 अहिले 18,514 18,356 जम्मा अटके ब्याज चाहिँ 41,906 रुपैयाँ व्यातो जोंडा पौष महीना सिलगी हन पौष महीना रहा हुआ है वही ना पौष महीना सिलगी हन ब्याज चाहिँ ठेकी ठपे जी वो लिपाया वर्ष के चाहिँ हिसाब कान्यो जी छिसन चाहिँ ब्याज पाकन चाहिँ 41,906 रुपैयाँ उठे जुड टोटल ठेवा चाहिँ जी के उठे जुड रह्यो 16,23,906 रुपैयाँ ठेवा उठे लाग वो चाहिँ ठपरी नो चाहिँ समिति चाहिँ जिम्मा कसाली चाहिँ 16,23,906 रुपैयाँ ठेवा उठे जुड खर्च ठेरेर आमदानी यासिया खर्च न याया माला खर्च म्यास आमदानी जगह ध्यान चाहिँ मतलब डौपट्टि मगटा खर्च ओ आमदानी चाहिँ छिसन चाहिँ आमदानी अनुसार चाहिँ छिसन खर्च म्यासिङ छिस चाहिँ मजिमगापट्टि चाहिँ खर्च के चाहिँ ठ्या चाहिँ छिसन खर्च आउट छिसन गु ठोल्ला डेकाबलेर गटा बिएम भटान चाहिँ डोजर छ आउट डोजर ओली चाहिँ वा घण्टा चाहिँ करिब 6 घण्टा सहयोग बिउड सहयोग बिउड अहिले डोजर चलाइमा अपरेटर धाइ डोजर चलाइमा स्टा खोराकी जब ठाया चाहिँ 1,500 रुपैयाँ बियाउड 1,500 रुपैयाँ अहिले चाहिँ इटा काट्न टुक्रा चाहिँ छिस हयाउड टुक्रा रापिस हयाउड अगटा चाहिँ छिउ मनोज्याउ गाडी टिपर गाडी सोंगु टिप चाहिँ सहयोग छिटो 1 महिना 21 गते अहिले पेंगु टिप चाहिँ गाउँ टिप 10,000 टिपा चाहिँ वटा चाहिँ भाडाबाट चाहिँ बियाउड अहिले बाटो छिस अहिले चाहिँ गु चाहिँ श्रमदान ज्यासाङ आउख हन श्रमदान ज्यासाना खर गटा चाहिँ छिसन ना छौट्या मोटोङ्गे मजिल छिसन चाहिँ वही हिसाबमा चाहिँ ठेकन चाहिँ छिसन फौ फटेन चाहिँ को काग नानी टोङ चाहिँ अझौल्दा खर्च जु जम्मा 3590 रुपैयाँ खर्च जुको को काग टोङ छि नानी टोङाबले छ 3500 रुपैयाँ चाहिँ खर्च जु अहिले छिसन कोभिड चाहिँ 19 चाहिँ सूचना बाग्र गरे फ्लेक्स छपा चाहिँ डेकाउड और फ्लेक्स एउटा चाहिँ खर्च चाहिँ 1080 योजना और फ्लेक्स चाहिँ सुरक्षा चाहिँ चिर परिचित चाहिँ मन्ट चाहिँ क्वारेन्टाइन चों लागि म चाहिँ पहिला क्वारेन्टाइन चोवाइन जठाना चाहिँ डों एरो गठा चाहिँ छिसन 98 ट्याउ डगो छु व गुल्टाको लागु जुम्बजु चाहिँ छिसन चाहिँ व सोहे टुङ्जुल अहिले आनो व चाहिँ छिसन अझ ओडुकसक पासान ठठेन्डु छिसन आमदानिया छिवा चाहिँ गनान चाहिँ छिसन चाहिँ केनेउले गना अछियाउले ओ रसिद काटिया माल रसिद मरेको चाहिँ ठङ्गने चाहिँ खला मुखला रहे यहाँकै विश्वास दमासन चाहिँ एउटा चाहिँ मानेटा चाहिँ ठाक्को जुवा खला मुखलाको ठोम चाहिँ छिवाको चाहिँ जिम्दा चाहिँ रसिद गु मको खला मुखला वा मिचा टेउला डगडा चाहिँ उ मटी जो व रसिद प्याड डेकाउले चाहिँ छिउ चाहिँ 450 रुपैयाँ चाहिँ खर्च जुड खु प्याड खर्च जुड खु प्याड चाहिँ डेको 450 रुपैयाँ खर्च अहिले 3 महिना 9 गते हन दोस्रो पल्ट चाहिँ छिसन लाम मिल्या गाडी टायर चाहिँ
चिसन सोंग टिप चाहिँ सहयोगिता अहिले पियोङ टिप चाहिँ 8000 चाहिँ टिवा बिया अहिले आरआर कन्स्ट्रक्सन मेसिन न एउटा छन आरआर कन्स्ट्रक्सन मेसिन न भयो वेगन चाहिँ 5.9 ट्याबले चाहिँ करिब 6 घण्टा वेगन सहयोग ड्युटा अथेन्टु नजा गो चाहिँ चिसन बिएमएमा अपरेटरडा ढिवा बियाको अपरेटरडा 1500 रुपैयाँ अपरेटर खर्च गरेर चाहिँ खोराकी बियो एउटा आरआर कन्स्ट्रक्सन चाहिँ करिब 6 घण्टा चाहिँ सहयोग ड्युटा अहिले आनो भयो चिसन लिपाटे हन चाहिँ टुक्रा टाक्रा ह्याबले 15 टिप 15000 रुपैयाँ रगटाए चाहिँ हन ब्याउडा मनोजता अहिले झिउ छटा चाहिँ वो आना लाको चाहिँ झिउ छियाउने लाको वो मेनुअल छ ना नपा छ्याटो वो ना छेटा चाहिँ भाजा व्यवस्थित रूपमा चाहिँ कारागुरु जो जो डेकाओ ऐटा चाहिँ 2000 टेवा खर्च जु अहिले आनो वो चाहिँ सडक बत्ती जग्गा ढाया चाहिँ छिसन सडक बत्ती जग्गा ढाया आम्दानी छिसन रसिद काटे मया वो आम सहयोग चाहिँ कफु पासा बिसन जिता लास्ट चाहिँ हिसाब यो जम्मा चाहिँ उठे चोली चाहिँ नपुग जग्गा ढाया 14000 थिबा चाहिँ नपुग र सडक बत्ती टेटा नपुग जग्गा ढाया चाहिँ ब्याउड अहिले अठेन्डो लास्ट ते लिपाटे खर्च छिसन नजर ढाया ठेनो 60-40 बजेट के नगरपालिका बुझ्या मोटेवा 8 लाख रुपैयाँ बुझ्या मो 8 लाख बुझ्या 8,57,120 रुपैयाँ चाहिँ खर्च योजना आएको नसुले खर्च जुइखो म ठेगो सुले चाहिँ 1000-2000 15,000 जब योजना छगलौं ठाना चाहिँ 8 लाख बोले ओ ठुलिमसिङ के खर्च लाएर गरे चाहिँ छिगो मटिजु फगो चाहिँ छिसन ढल टेउ ख निकासा लागि ढल टेउ ख 1 लाख जुल रसा चाहिँ 60,000 चाहिँ नगरपालिका टे 40,000 छिसन तेमो अठे जोली 40 जग्गा टया गु चाहिँ टौका वो किता चाहिँ छिसन तेयाबले चाहिँ 8 लाख रुपैयाँ चाहिँ बिउ छ्याउ ख अठे जोली जम्मा अटया खर्च 8,57,120 रुपैयाँ योजना छिका डकोन चाहिँ खर्च चाहिँ कटामोटा यहाँ चाहिँ बाँकी जो चाहिँ अटके बाँकी जो चाहिँ 7,66,786 रुपैयाँ चाहिँ बाँकी जो दनी कटेवा 7,66,786 ठुली ठेवा चाहिँ छिके डकोया चाहिँ छिउ नचट्या उर्वर भूमि संस्था चाहिँ ट्याट्याउट छिउ ठेवा चाहिँ ठुले लास्ट ब्यालेन्स बाँकी दनी अलेको नचट्यारी उठेन्टु छे फोर उठेबिना चाहिँ ठेवा बेउ पटिवा बेउ सम्बन्धका चाहिँ कृष्ण लक्ष्मी ज्यू चाहिँ हिसाब चाहिँ ठ्याटड श्रावण 77 श्रावण लिसिङ चाहिँ 78 महिषीसम्म चाहिँ आम्दानी ट्याटो सची ठेवा कय 1,29,430 रुपैयाँ चाहिँ आम्दानीहरू लाग फोर्या ठेवा ठेकान चाहिँ सचियल पसक है ठेकन सोए पसक चाहिँ टराउँ ठेकन दशा चाहिँ नेस अठेन कौड अठिन्छौँ अठेन चाहिँ छिटो आम्दानी वो चाहिँ 1,29,430 उठे योजना अहिले वाटा ठेवा खर्च वचौँ अटक 1,04,000 ठेवा वचोज नगबाट 1,04,000 ठेवा चाहिँ फोर यामा ठेकादार त चाहिँ छिसम ब्योस्या 1,04,000 मसलन्ड खर्च 1000 रुपैयाँ चिया खर्च 1340 अथवा मसलन्ड खर्च रह्यो छि हिसाब किताब पेटा कापी का माल फाइल का माल अझौ चाहिँ न्यायले चाहिँ वान्यो अगिटा चाहिँ छिसम मसलन्ड खर्च गरे चाहिँ टाइ अहिले चिया खर्च चिठीवा उठेबले चाहिँ चिया खर्च 1340 रुपैयाँ द जम्मा खर्च 1,06,340 रुपैयाँ चाहिँ खर्च जो चौंड बाँकी रह्यो 23,090 रुपैयाँ बाँकी दनीको टेवा फोर सङ्गलनले गो चाहिँ ब्योटाटो टेवा ठुली खे हन अम्दा चाहिँ गुलेटाको ब्योटाहरूलाई भडौलसिन चाहिँ बेमनीको अम्दा भडौलसिन चाहिँ हन बेमौजनीको अम्दा चाहिँ छिसन चाहिँ नपा चाहिँ 8,000 ब्योट्या महिना खे हमसम बढिया मला जग्गा टौडा अब चाहिँ सम्झौता यहाँ छि सला बोला यहाँ चाहिँ जुसा चाहिँ घटिया हो मजुसा चाहिँ ठेकन चाहिँ सो चाहिँ डोबरो डान्समा बढिया बेउला रह्यो चाहिँ छि चाहिँ पासापनी छलफल जो चोचुन्ड अक्याउ चाहिँ ठेवा चाहिँ 23,090 रुपैयाँ डनी 28 छि गोठ फोर सङ्गलन यहाँ चाहिँ डकोसिन चाहिँ गु ग्वालिया ड्यू ख लिपाटन फोर चाहिँ समय के टक अहिले समय के चाहिँ छिसन चाहिँ ओम्दा चाहिँ ठिफा मोबिला ढाकेमा आएको 100 रुपैयाँ चाहिँ समय को
ठोची उठे मजु रह्यो चिज न छ अफिस चाहिँ व्यवस्थित मजुलिन जग्गा चाहिँ ठोची चाहिँ टेवा चाहिँ बेउ चाहिँ अलमल जुख गना बेउ गुठा बेउ स्वेटा बेउ छुए ठेगान मर छिकै चाहिँ स्थायी छौ चाहिँ अफिस दौ जुल ढसा छिसम बलङ कायबले चाहिँ ठंगने 3-4-5 ढेवा वा वर्ष चाहिँ 50-60 ढेवा वानी आम्दानी मर्नी हन चाहिँ अठे बलन चाहिँ गया चाहिँ काउरा ठे जोनिएको छु आम्दानी रसा सुका भाजा चाहिँ बवासन चाहिँ छुखा मर बमरु अठे चाहिँ छिकै ठ्यामरु जुलिन ठेवा गनाबे गुठाबे अलमल जो जोंड अलमल जोन चाहिँ गुलिन चाहिँ ठेवा बे मबिसन ठेवा बे मौडा एसा ठेवा बे मलार गरे चाहिँ छिसम लिपा बे हसन छिसम अम्दा चाहिँ जरवाना काउरा चाहिँ छिसम अछि म्या फरे सम्बन्ध के ट्याग ठयक छिकबि हने ठजिङ गो चाहिँ अरे नच गो चाहिँ युवा समयमा अध्यक्षन त्याडिल युवा समय रह्यो चिसौ चिसङ बालाउ ज्या 77 साल श्रावण भाद्र 15 गते चिसम फयट पालन चाहिँ चे सुनपा 8 किरण अध्यक्ष वडाध्यक्ष जो किरण सड्याउ गो वेका वचन बरटाखङ चिसन चाहिँ ठाना चाहिँ सांस्कृतिक सम्बन्धी बाधा सिनेमा ल्याउ चाहिँ गो खा पिफो ख वे क्या चाहिँ पिफो खाटा चाहिँ चिसन अवश्य पुराया मरको ट्याउ हिसाब सेंगाउ ख कोर्नाउ हिसाब कोर्नाउ लकडाउन हिसाब चाहिँ छु समय चाहिँ लिपा लाना एसान ठो चिसन चाहिँ पुवाङक पिडङ चाहिँ डकोन चाहिँ छि कार्यक्रम सफलया रुङ थजौ कार्यक्रम सफलया लागि चाहिँ याक्सा बाक्साङ नजरयान याक्सा बाक्साङ फैपटी मको डकोन छि टोलबासी त छर छिमेकी दाइ बाइ फुन डकोन चाहिँ मिले जुया ठौस आचाचारान छोन्यौ खाट दत अन्ड तर साव छक्रे टया छि टोल्या लागि चाहिँ डकोन छपा छटी जो अन्ड चाहिँ बालैटा मट्टी टया ठया चाहिँ जो ठ छको चाहिँ आइबे प्रस्तुत खाना चाहिँ कोचौ मान्य धन्यवाद चिकपिन्दा छक्को जा दिन जानकारी बे ठो टोल सुधार समाज याउ छगु नज वेकन ड्याडु ठेङ छुङ अफिस मरी बेले जिसम बालङ क्यामाल बालङ क्याबले जिस छुङ आम्दानी मर्क बालङ क्याबले यको खर्च जुई ए जु जुया निटिङ जिदा ठो झि ट्वाले चोमापट्टि जिमा छमा दाताङ जिदा ठो टोल सुधार समाज याउ याता चाहिँ छगु जग्गा उपलब्ध यो बिउद छकोजा जग्गा जिता चाहिने बियो दिउद वेकअप जिता एकाना जग्गा जी हुँगा छुए फलसठा ठीक अकेपरि जग्गा एकाना जग्गा जिता बिउद वो एकाना जग्गा खे जी ठो दागाचा टोल सुधार समाज या भवन देक अघि अफिस देक कार्य सञ्चालन यासाङ बाङ्ला ढ्याउ किसिमङ वेकङ मनन तुङ जी ठो टोल सुधार समाजता एक आना जग्गा ब्यदिउद वेकता एको सुभायद वेक थजिपुङ दाता त झिट पाले देह मौक अघि वेक पिन्दानङ ठोए जिजु थङयाउको दागाचा टोल सुधार समाज यागु तेस्रो वार्षिक साधारण सभा अले अझि बाजा सम्मान कार्यक्रम खेनङ वेकतान झिसङ सम्मान याउ कार्यक्रम देखाउ जोलिङ वेको पुनङ सम्मान हकदारे ख अगिङ थकु सम्मान ग्रहण य देया निन्दिङ जी मञ्चे बंगचुङा दाता जग्गा दाता वेक द सानुमया शिल्पकार व अष्टलक्ष्मी राचल सानुमया शिल्पकार र व अष्टलक्ष्मी राचलता सम्मान ग्रहणीय निम्ति इनाम जुङा यो आजको यस टोलको लागि भनेर यो हाम्रो टोलवासी सानुमया शिल्पकार र अष्टलक्ष्मी राचलज्यूले टोल सुधार गर्नको अनुरोध गर्न चाहन्छु। तालीको अभाव भएको जस्तो लाग्छ, कृपया ताली बजाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँहरूलाई धेरै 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 बधाई छ। धेरै धेरै धन्यवाद छ उहाँहरूलाई। एकदम उहाँहरू एकदमै धन्यवादका पात्रहरू हुनुहुन्छ। यस हाम्रो टोल समाजको विकासको लागि अग्रणी भूमिका खेल्नु भएको छ उहाँहरूले। उहाँहरूलाई हामी कहिले पनि बिर्सन सक्दैनौँ र यस अझि बाजा सम्मान कार्यक्रममा आफ्नो शुभकामना मन्तव्य दिइदिनुको लागि दागाचा खानेपानी समितिका अध्यक्ष श्री राजाराम निसुटुज्यूलाई विनम्र अनुरोध गर्न चाहन्छु। कार्य समिति ढाकाचा टोल सुधार समाज तेस्रो वार्षिक साधारण सभा हो। अझि बाजा सम्मान कार्यक्रम पूर्ण रूपमा सफल जुइगा लागि चाहिँ आशा क जीविकाका धन्यवाद। जगाती टोल सुधार समाज अध्यक्ष श्री नवीन प्रजापति जीवतानङ थगु नोजु क देया नितिङ इना प्यचंगा।
सर्वप्रथम त यस दागाचा टोल सुधार समितिको यो 3औं वार्षिक साधारण सभाको पूर्ण सफलताको कामना गर्दछु। मलाई लाग्छ यसले समाजमा अझ अघि भन्नुभएको छ सामाजिक नैतिक र आर्थिक उत्थान गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने पनि मैले विश्वास लिएको छु। र अघि पूर्वका साथीहरूले भन्नुभएको जस्तै यहाँ बढीभन्दा बढी नेवार हाम्रो अझै बाजे भएको हिसाबले म पनि नेवारीमा बोल्ने प्रयास गर्छु। कतै त्रुटि भएछ भने म क्षमा चाहन्छु। यो कोखा थाना गुया ढुङ्गा ची पूर्ववक्ता पठाएको छ तर पनि न जिता छु लगाइছো जोन छ जी छमा टोल सुधार समिति अध्यक्ष हिसाब नुया भले मेमेउ टोले सो छिठा जगाटी अचन भटिया कम विकास जो जों खला ढाउ जिता एकदमै लगाइছো जों द नबा थ 2 वर्ष न्योटका ढाउ छ ले न सडकपट्टि छपा द न ढल्नी गासे व्यवस्था द नकटिने ठोगु झिउ ठो प्रेमजी वयानी अथवा झिकुन थकेपट्टि टोल विकास समिति वयानी ढल्याउ व्यवस्थापन र सडकपट्टि व्यवस्थापन जो खला ढाउ जिता लगाइছো जों द र ठेट छिन्डो चाहिँ फुक्कम पासा पुसौं टोले दिदीपु भौजू बाजे अझै पुसौं ग्वालिया र सा ठोसे अझ यको भालाउ विकास याउ निर्माण याउ ज्या जुई ढाउन जी मनन्ता जिता लगाइছো जगाटिया छौ विकास के मध्ये बाटक ढाउ ठाकुले ढाजु मजो जिम्मेसा तर लगेजो खा दिन छ पुंगे छो छिउ इटा कारखाना या कारण न छिदा कोही अवश्यक महसुस जजौ न बासे खै झिफुखे व्यवसाय नेबु मन्त तर पनि व्यवसायका विरोधी हो तर व्यवसायका चाहिँ समाज प्रतिष्ठित जो ज्या छुए सामाजिक रूपमा उत्तरदायित्व या ज्या मयाला ढाउ जिता लगेजो न एजुने जी थना जी ठया मु पहा किरण थापाजी ओडाले छ जुडा मेयर साहब न थना चाहिँ कार्यक्रममा पटक छाजो जौ न जिउ छ प्रपोजल जी वडादेशी जिया पाखन छछौ प्रपोजल दसा ठो इटा कारखाना जगाटी याउ गुट लगभग 300 रोपनी जगा र ठो 300 रोपनी जगायटा चाहिँ 3 तला अन्डरग्राउन्ड या चाहिँ गु चाहिँ काठमाडौँ महानगरपालिका उपमेयर जो चाहिँ हरिप्रभा खड्गे गु 108 रुपैयाँ सल्लाह गरे या 14 बस पार्क या प्रपोजल त हो वो प्रपोजल ता ठो 3 तला अन्डरग्राउन्ड या ठाडै व्यवस्थापन या भरा जस्तो कि काठमाडौँ पूर्व भेगन चलेज्यू गाडी त सम्पूर्ण गाडी जस्तो कि ठो जिरी लिसिन चलेज्यू बस त पूर्व सोलु लिसिन चलेज्यू सुमो गाडी दियो बस पार चाहिँ ठो अन्डरग्राउन्ड टे फटा रहता जिल्ला लगेजो जगाटिया चलबल अझै बडा व्यवस्थित जुई र ठाना व्यवस्थापन चाहिँ सुटला अन्डरग्राउन्ड जुले टक्कै टले बस पार्क जुई ओनो चाहिँ सेकेन्ड तला खे चाहिँ पार्किङ जुय र पूर्वी भेगौं उइपु मन्टरा फुकैसा चाहिँ लक्करिया व्यवस्था लक्कर ढ्याउ झि पिने घामेन उइबले जो छिटी उन्टा पोका छौ लक्करे त्यो व्यवस्था जुल छ अझ बढी मर्यादित जुई थरा टोल या चाहिँ गे छि नयाँ बस पार्क भल्लाउ व्यवस्थित चाहिँ बस पार्क रूपमा प्रगति जोजौं ख यदि ठसौ ठरा डटर हसा अझ ठो जगाटी टोले मिठा टोलिया अल्मुपाटे जेस्याउ छौ ठो नमुना बस पार्क बने जी ठो नमुना बस पार्क बने जुया लागि छि ओडाले छ जुन विशेष पहल ल्याइ ढाउ आसन या ठसौ ध्यान केन्द्रित या छि अडर छ जुटा खुली जुलो हसा ठो जगाटी ढेर नयाँ बस पार्क चाहिँ बालाउ छौ देस्याउ नमुना बस पार्क जो ह ठो बस पार्कमा ठा छौ तल हसा छिठो हरेक क्षेत्र चाहिँ होटल व्यवसायले चाहिँ फुकन ठठौ क्षेत्र चाहिँ बालाउ चाहिँ छौ रोजगार आउने व्यवस्थापन चाहिँ ठसो खा चाहिँ ढाय लागि जुन छि ओडाले चाहिँ किरण थापा मेयर साहब माननीय महेश बस्नेत र सम्बन्धित सरकारलाई फुकैस्ता ठोछौनी विशेष अनुरोध या र जिल्ला गाउँसम्म लगेजो हेटौडा छौ ढाउलो छ छिठो प्रदेश नम्बर 3 या हो ठो नेकपा एमाले बाहन चाहिँ डोरमणि पौडेल मुख्यमन्त्री नापा बनेर निर्वाचनमा मुख्यमन्त्री जुल उयाउन छौ विशेष योगदान थे चाहिँ छौ अनि हेटौडा टरौ पार्क्यो कारण हे चाहिँ उयाउ चर्चा परिचर्चा जो मुख्यमन्त्री टक जुना रजा कन्याउ दिनेन था चमु झि वडाडा छे अथवा ठाँचमा मेयर साहब अथवा ठाँचमा माननीय महेश बस्नेत लगायत पासाकुन्टा अथवा छि नेता छि लिडर डेटा छौ डरौ बाटो खुले छि धर जुन ठसौ ज्याया लागि विशेष अनुरोध या छि वडाडे से जुटा नापा टोल विकास बारे छि यको खा चर्चा परिचर्चा जोजौँदा र जिता छमन छौ लगाइजो रथा अखे जगाटी छौ टोल सुधार समिति ठके छौ दागाजा टोल सुधार समिति अठे चाहिँ 10 वटा 20 वटा 50 वटा घरे आसे एकीकृत रूपमा बृहत चाहिँ टोल सुधार समिति देगा नाबान्चो भन्दा अझ बालाई खला ठडा चाहिँ के न त खाने पानी छि राजरामजी न छौनी दुख सुख खा व्यक्त याउडा एजन जिता छोडा खाने पानी दिन प्रतिदिन अभाव जिउ भए खुला सहज जिउ जिउ खज मरु छारा जिउ मेजोरिटी मरु जिउ एकटा मरु ल्या कारण चाहिँ हरेक हिसाबमा समस्या त भई र हरेक हिसाबमा ढिलायो समस्या जो जोंदा एजने ठो बृहत रूपमा चाहिँ टोल सुधार समिति र खाने पानी ठो न्यौ संस्था जे किरण दैनामा र किरण सर उडारेसिन पटपट ठोका जो जोंदा एजने ठटाना चाहिँ बृहत रूपमा
गो चाहिँ ठो भेगे रूपमा कुना कुना 20-50वटा घरया रूपमा महेगसी र एकीकृत बृहत या रूपमा चाहिँ या फटो छ अझ ठुक्याउ प्रभाव र ठुक्याउ चाहिँ महत्त्व गरिमा बढे दुई ढाउ जिल्ला लगाइयो जाउँ एजले ठोछो या लागि नि विशेष गरी जिठा अध्यक्षज्यू पनि चाहिँ टोल सुधार समिति अध्यक्षज्यू खानेपानी अध्यक्षज्यू नपाई छिफुकन दाजु किरा टटा केटा ठज्यू विनम्र अनुरोध नपा नपा ठो सडक चाहिँ छुटा छुटा खा जानकारी ठो छिउ जडीबुटी मनरा फुलन ठगे हो सांगा पलासे टका चाहिँ छिठा प्रहरी नपा मिलेर न ठो छिउ उद्योग वाणिज्य संघ ढ्याउ संस्था र भक्तपुर जिल्ला उद्योग वाणिज्य संघ सहकारी खे सीसीटीभी जडान जोड ठो सीसीटीभी चाहिँ जम्मा 64वटा टिभी क्यामेरा जडान जोड एजले ठो छिउ दुर्घटना अथवा चाहिँ छु चिज लुटपाट जिउ फुकन चाहिँ ठो झिल ल्या वो छ फुको रेगुलर जोड जोड एजले ठराना चाहिँ सुसूचित या म टका हजम मगम्यो 53 लाख रुपैयाँ बजेट बराबर यो चाहिँ रिसेन्टली चाहिँ हो जगाटी के प्रहरीदेखि गाडी भनेले जिउ गाडी छ भने नोटिस या ज्याजो चाहिँ हुँदा वो पुलिस स्वयं मयाका टिभी खए अथवा क्यामेरा रेकर्ड जिउ किसिमको प्रावधान त न रिसेन्टली ठो 1-1.5 महिना वो सिस्टम न चाहिँ त्यता हुँदा एकदमै समाजले जो विकृति विसङ्गतिका लागि झी फुकैन ठठो ठासे फफसे अझ के ठठो छ जी सडक देखाले श्रमदान एउटा श्रमदान न्याय फक्स श्रमदान न्यायमा ल नभए नभए आर्थिक ग्वालिया फगु पछाको व्यवसाय भलाको पछाको समाजका लागि व्यवस्थितका लागि चाहिँ छुन यो पियो ढिबा ग्वालिया तथा जीव समाज अझ ठसे चाहिँ हजै ढ्याउ विचय यहाँ गोठाना नगर हस्पिटल भएछ जाउँ हस्पिटलले चाहिँ बढी से बढी विशेष गरेर खै ठोकियामा व्यवस्थापन समिति अध्यक्ष चाहिँ मेयर साहबजी र पदाधिकारी चाहिँ झिठा वडाधीशज्यू ठानेको लोकल बासिन्दा दक्ष जनशक्ति तथा विशेष प्राथमिकता ठानेको झिपो चाहिँ दाजुकी जातको लोकल बासिन्दा बेमा अथवा व्यवसाय अझ बाललाई ढ्याउ मननीय र ठो जोजौँ कार्यक्रमका लागि पूर्ण रूपमा सफलता कामना यहाँ यो ठासो छु शब्द ठासो बजाले धन्यवाद। धेरै धेरै धन्यवाद छ। दागाचा टोल सुधार समाज सूर्यविनायक नगरपालिका 8 दागाचा सिपाडोल भक्तपुर सम्मान पत्र। आफ्नो जीवनको अधिकांश समय परिवार र समाजको हितका निमित्त समर्पित गर्नुभई आफूलाई उदाहरणीय एवं असल अभिभावक तथा मार्गदर्शकको रूपमा स्थापित हुनुहुने तपाईँ श्री ज्यूलाई यस दागाचा टोल सुधार समाजको तेस्रो साधारण सभा तथा अजी बाजा सम्मान कार्यक्रमको उपलक्ष्यमा सम्मानित गर्दै तपाईको सुस्वास्थ्य एवं दीर्घायुको कामना सहित यो सम्मान पत्र प्रदान गर्दछौँ। किरण थापा प्रमुख अतिथि वडा नम्बर 8 सुनपा 8 भक्तपुर, प्रेमबहादुर माक अध्यक्ष दागाचा टोल सुधार समाज भक्तपुर, मिति 2078 8 महिना 25 गते शनिबार। शुभाय जगना लक्ष्मी माक उहाँ यस वडाको सबभन्दा ज्येष्ठ अजीमा पढ्नुहुन्छ। उहाँ 90 वर्षको हुनुहुन्छ। यस टोलका वयोवृद्ध ज्येष्ठ नागरिक हुनुहुन्छ। उहाँलाई सम्मान गर्न पाउँदा हामी एकदम हर्षित भएका छौँ, हामी प्रफुल्लित भएका छौँ र यस्तै सम्मान हामीले आगामी दिनहरूमा पनि गर्न सकौँ भन्ने हाम्रो उद्देश्य रहेको छ। र ताली अलिकति नपुगेको हामीले महसुस गरेका छौँ। तालीले उहाँलाई सम्मान गरिदिनुको लागि म सादर अनुरोध गर्न चाहन्छु। उहाँ अझै मध्येमा सबभन्दा वृद्ध 90 वर्षको हुनुहुन्छ। गुइदा दमा जो चुना उहाँ झिगुटवाले के जके मध्ये एक वर्ष दमापट्टि वेक जगना 85 वर्ष दमा ख वेक दान सम्मान लिन्डिङ इनाजो जुना त्यस्तै कान्छी भेले न लाइन लिकत मध्य अनि इनाम जुना जिन नाङक्या कान्छी भेले कमला मानन्दर मेन्स लिकत मध्य स्वयंसेवक पासा पिन्दा छ ग्वालिया नि इनाबिङ जुना अझै बाजा पिन्दा मञ्च तक यङ ग्वालिङ दे न इनाबि जुना कान्छी भेले अग्निलिपा कान्छी भेले कमला मानन्दर चन्द्रमाया ट्वाती कान्छी भेले ढुङ्ग कमला मानन्दर नमस्कार।
राम गेमसु हिरामाया ग्वाछा अथेन्दुङ केशरी ग्वाछा हिरामाया ग्वाछा ठ्याक्कै छ 77 मा केशरी ग्वाछा रत्न कृष्ण भक्त छुक्कान झिटो अझै बाजा कार्यक्रम यागुठो एकदम महत्त्वपूर्ण क्षण भयो यो क्षण या झिटो ऐतिहासिक क्षण जुलिङ रेगपिन्दा सम्मान्य लागिन्छ छन् ताली या छौ अभाव मुझे के मला ताली किया गडगडाट रेगता सम्मान्य दिस कृष्ण भक्त छुक्काङ पूर्णमाया निसुतु पूर्णमाया निसुतु पूर्णमाया निसुतु कृष्ण दुवाल अथेन्दुङ हरिमाया मानन्द हरिमाया मानन्द पूर्णमाया निसुतु अथेन्दुङ कृष्ण दुवाल कृष्ण दुवाल कृष्ण दुवाल कृष्ण दुवाल हरिमाया मानन्दर हरिमाया मानन्दर हरिमाया मानन्दर रत्नमाया लिबी रत्नमाया लिबी रत्नमाया लिबी नानी बेटी मचामसी नानी बेटी मचामसी अझै बाजेहरूलाई मनसम्म ल्याइदिनुको लागि स्वयंसेवक साथीहरूलाई सहयोग गरिदिनुको लागि म सादर अनुरोध गर्न चाहन्छु अझै बाजा पिन्टा मञ्च तक इन्डिया लागि स्वयंसेवक पासा पिन्टा सहयोग दिए निम्ति इनाम योजना नानी बेटी मचामसी रत्नमाया लिबी रत्नमाया लिबी रत्नमाया लिबी नानी बेटी मचामसी रत्नमाया दुवाल रत्नमाया दुवाल रत्नमाया दुवाल चन्द्रबहादुर फसिकवा कमल राज उपाध्याय सीतालक्ष्मी कवाल शीतल ताली उठाउनु भएका पिता सम्मानित छ कमलराज राजोपाध्याय शीतलमाया कवाङ शीतलमाया कवाङ भीमबहादुर माको भीमबहादुर माको भीमबहादुर माको कृष्ण सिंहपाल कृष्ण सिंहपाल कृष्ण सिंहपाल कमला मानन्दर चन्द्रबहादुर फसिकवा चन्द्रबहादुर फसिकवा हरिमाया मानन्दर हरिमाया मानन्दर
भक्तिमाया माको भक्तिमाया माको भक्तिमाया माको ओके स्वादिसँग बजा पूर्णबहादुर बासी उपलक्ष्मी ढुकुचु ताली बज्यो वेग पिण्डा प्रोत्साहन बढी दिइरहेको नाचमा उपलक्ष्मी ढुकुचु पूर्णभक्त दुवाल रत्नेश्वरी खाइतु रामकृष्ण आगुदवाल सम्मान ग्रहण यादव अझै बाजापुङ एकछिन मेचे फेप्न बिहानीले इनाद योजना रत्नभक्त हाकुदवाल एकपिण्डा सम्मान्य ताली ठाउँमा सम्मान्य दिला इनाद योजना ताली ठाडा झिक भामौपट्टि मखु ताली ठाउँ दिस रत्नभक्त हाकुदवाल वस्तमाया मानन्दर विश्वराम शिल्पकार गुपथुकु बासी सर हेलो गुपथुकु बासी कान्छी फसिकवा नानी बेटी मचामसी कान्छी बेटी आकुदवाल कृष्ण दुवाल चन्द्रलक्ष्मी शिल्पकार ताली ठाउँमा उहाँको पिन्टा प्रोत्साहन गरेर दिइरहेको इनादमा ताली ठाउँ दिस सकले अझै बाजापुङ दाजु गिजापुङ रामगोपाल सिंहपाल हर्षनाथ शिलाकार मंगलमाया टनावासु राजदाई क्या ला गलिल्ला संकामा फेला मंगलमाया टनावासु केसरी ग्वाचा
केशरी ग्वाछा केशरी ग्वाछा हरिमाया मानन्दार टंगिया गुठो दागाचा टोल सुधार समाज यागु तेस्रो वार्षिक साधारण सभा व अजी बाजा सम्मान कार्यक्रम या मुपहाङ प्रमुख अतिथि श्री विनायक नगरपालिका वडा नम्बर 8 या वडाध्यक्ष श्री किरण थापाज्यूलाई आफ्नो सान्दर्भिक शुभकामना मन्तव्य व्यक्त गरिदिनुको लागि म सादर अनुरोध गर्दछु। उपस्थित सम्पूर्ण डाँगाचाबासी दाजुभाइ तथा दिदीबहिनी बुवा मुवाहरूमा हार्दिक अभिवादन एवं न्यानो नमस्कार। आज डाँगाचा टोल सुधार समितिले वर्ष दिनभरिमा गरेका कामहरूको विवरण बुझाउने, तपाईहरूलाई जानकारी गराउने र तपाईहरूलाई सूचीकृत गराउने र टोल विकास गर्नको लागि एउटा समूह नभइकन हुँदैन भन्ने कुरा जानकारी गर्ने उद्देश्यका साथ आज यो वार्षिक साधारण सभा कार्यक्रम हुन गइराखेको छ। विगतमा यहाँ टोल सुधार समिति नहुँदाखेरि विकासका पूर्वाधारहरू खासै भएको थिएन। सुरुको अवस्थामा यहाँ खानेपानी ल्याउनको लागि धेरै हामीले मेहनत र परिश्रम गरेका थियौँ। म तत्कालीन अवस्थामा जिल्ला विकास समितिको सदस्य हुँदाखेरि हाम्रो यही राजाराम दाई हुनुहुन्छ, त्यसै गरी प्रेम दाई लगायत उहाँको बुवा हुनुहुन्थ्यो अझ रामबा, उहाँहरू सबैको चाहिँ नि अथक प्रयास र उहाँहरूले यो खानेपानीलाई यहाँ साह्रै खानेपानीको समस्या भयो र खानेपानीको कारणले गर्दाखेरि यहाँ हामी बस्ती बस्न सकेनौँ, घरहरू बनाउन सकेनौँ। त्यसकारण यसलाई एउटा खानेपानीको व्यवस्थापन गर्न हुन्थ्यो भनेर उहाँहरूले माग गरे बमोजिम। तत्कालीन जिल्ला विकास समितिबाट 6 लाख रुपियाँ बजेट विनियोजन गरेर माथि यो चकु नागानडोलबाट यहाँसम्म खानेपानीको पाइपलाइन विस्तार गरेर खानेपानीको व्यवस्थापन गरिएका हामी सबैको चाहिने पहलमा खानेपानीको व्यवस्थापन भएको थियो। त्यसपछि पुनः 2074 सालको स्थानीय तहको निर्वाचनपछि म यहाँ सबैको सहयोग र साथले गर्दाखेरि म स्थानीय तहको निर्वाचनमा वडा अध्यक्षको रूपमा निर्वाचित भइसकेपछि यो बाटोलाई फराकिलो गर्ने काम थालनी भएको छ। त्यस तत्कालीन अवस्थामा अघि हाम्रो राजाराम निसितुले भनिसक्नुभयो, यो बाटो जुन नगरपालिकाको मापदण्ड अनुसार बाटो विस्तार गर्नको लागि, बाटो बढाउनको लागि सबैको चाहिने सहयोग र साथको आवश्यक भएको हुनाले यहाँ बस्ने सबैलाई चाहिने समेटेर टोल सुधार समिति बनाएर यो बाटो विस्तार गरेको भन्ने कुरा उहाँले जानकारी गराइसक्नु भएको छ। र उहाँले यहाँ टोल सुधार समिति बनिसकेपछि यो ठाउँ साँच्चै नै पछाडि पर्यो, लौन अध्यक्षज्यू अब यसलाई पहल गर्नु पर्यो बजेटको लागि भनेर उहाँ लगायतको यहाँको टोल सुधार समितिका सम्पूर्ण साथीहरूले भनिसकेपछि हामीले उपत्यका नगर विकास प्राधिकरणबाट बजेट विनियोजन गरेर नगरपालिकाको मापदण्ड अनुसार बाटो विस्तार गर्ने काम थालनी गर्यौँ र यहाँ डाँगाचाबाट झ्यालीपाटीसम्म 12 मिटरको बाटो विस्तार गरिसकेका छौँ। कतिपय ठाउँमा सुरुको अवस्थामा यो मापदण्ड तय हुनुभन्दा अगाडि बनेका घरहरूलाई त्यस्ता घरहरूको संरचना यथावत राखी त्यहाँ सानो बाटो भए पनि जहाँ जहाँ बाटोको चाहिँ जग्गा खाली छ त्यो ठाउँमा चाहिँ हामीले 12 मिटरको बाटो विस्तार गरिसकेका छौँ र बाटो विस्तार गरिसकेपछि फेरि बाटो हिलो भयो, तत्कालै ग्राभेल गर्ने काम पनि हामीले गरिसकेका छौँ र फेरि अब ढल हाल्नु पर्यो भन्ने कुरा आयो र ढल हाल्ने सन्दर्भमा टोल सुधार समितिसँग बसेर सल्लाह गरेर नगरपालिकाको साझेदारी शीर्षक अन्तर्गत यो डाँगाचा जहाँ माथि यो ढलान बाटी छ र अहिले त झ्यालीपाटीसम्मै यसको चाहिँ ढलको व्यवस्थापन भइसकेको छ। बिचमा अलिकति समस्या भएको छ, त्यो बाटोको चाहिँ यो लेभल नमिलेको कारणले गर्दाखेरि ढल्न जोड्न सकेको छैन र यो यसपालि नगरपालिकाले पुनः साझेदारी शीर्षकमा बजेट विनियोजन गरिसकेको छ र त्यो ढल जुन 50 मिटर जति ढललाई जोड्नको लागि पनि हामी तत्कालै जोड्दैछौँ र त्यति मात्र नभइकन यहाँ यो वर्ष
डिभिजन सडक कार्यालयबाट 1 करोड रुपियाँ बजेट विनियोजन भएर अहिले यो बाटो कालोपत्रे हुँदैछ र यो केही समय अलिकति ढिला भएको छ। ढिला हुनुको मेन कारण भनेको के भन्दाखेरि यो बाटोमा रहेको हामीले बाटो त विस्तार गऱ्यौँ, बाटो बढायौँ, तर बाटोको बिचमा बिजुलीको पोल भएको कारणले गर्दाखेरि हामीले अहिले यो बाटो पिच गरिराख्न सकेका छैनौँ। तत्कालै यो बाटोको पोल सार्नको लागि हाम्रो टोल सुधार समितिका अध्यक्ष प्रेमबहादुर माकज्यू, त्यसै गरी हाम्रो नारायण दाई लगायतका हामी टिम, हाम्रो राजारामजी लगायत हामी गइसकेका छौँ र अब तत्कालै पोल सार्दिने कुरा भन्नु भएको छ र 1 हप्ताभित्र यो बिजुलीको पोल सर्दैछ र पोल सार्ने बित्तिकै यो बाटो कालोपत्रे हुँदैछ। र हरेक कुराको पहिलो कुरा त विकासका पूर्वाधार तयार गर्नको लागि पनि हामी जनप्रतिनिधिहरूले बजेट त राखिदिन्छौँ, तर त्यसको कार्यान्वयन गर्नको लागि जति टोल सुधार समितिको सक्रियता रहन्छ त्यति नै मात्रामा विकासका पूर्वाधारहरू तयार हुन्छ। आज सूर्यविनायक नगरपालिकाको नगर अस्पताल अहिले यही टोल सुधार समितिकै बिचमा भक्तपुर इँटा टाइल कारखानाभित्र 25 रोपनी क्षेत्रफलमा 50 शय्याको अस्पताल तयार भइसकेको छ र तत्कालै यो अस्पताल अब उद्घाटन हुँदैछ र तपाईँ हामीले एउटा स्वास्थ्यको क्षेत्रमा पनि सुविधा पाउँदैछौँ। र अर्को कुरा अहिले सूर्यविनायक नगरपालिकाले स्वास्थ्य बिमा सञ्चालन गरिराखेको छ। स्वास्थ्य बिमा सञ्चालन गर्दाखेरि 5 जना परिवार बराबर 3500 रुपियाँ तपाईँले शुल्क तिर्नुपर्छ र 1 वर्षसम्म त्यसको नवीकरण हुन्छ 1 वर्षपछि र 3500 रुपियाँ तपाईँले त्यो स्वास्थ्य बिमामा रकम तिरिसकेपछि 1 लाखसम्मको तपाईँले चाहिँ स्वास्थ्य बिमा गर्न पाउनुहुन्छ र तपाईँहरूको जुन हस्पिटल जाँदाखेरि औषधि उपचार 1 लाखसम्म लाग्दाखेरि त्यो स्वास्थ्य बिमाले नै त्यो पैसा तिर्दिन्छ। र अर्को कुरा के पनि हो भने यो वर्ष सूर्यविनायक नगरपालिकाको आन्तरिक स्रोतबाट 3 करोड रुपियाँ बजेट विनियोजन हामीले स्वास्थ्य बिमामा गरेका छौँ। त्यो 3 करोड रुपियाँ चाहिँ नि कस्तो भने एउटा घर परिवारबाट जुन तपाईँले 3500 तिर्नुपर्ने थियो त्यो 3500 लाई 1000 रुपियाँ नगरपालिकाले तिर्ने र तपाईँले 2500 मात्र तिरे पुग्छ र 1000 रुपियाँ चाहिँ नगरपालिकाले नै बेहोर्ने कुरा पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। अर्को कुरा सूर्यविनायक नगरपालिका एउटा यस्तो नगरपालिका हो जसले यो नेपाल अधिराज्य भरि नै कुनै पनि नगरपालिकाले निर्णय नगरेको कुरा सूर्यविनायक नगरपालिकाले गरेको छ। त्यो के भने नगरपालिकाको 7औं नगरसभाबाट जो ज्येष्ठ नागरिक जो हाम्रो बुवा मुवाहरू हुनुहुन्छ उहाँहरूलाई घर परिवारले हेला गरेको खण्डमा नगरपालिका अथवा वडामा उजुर आयो भने त्यस्ता ज्येष्ठ नागरिकहरूलाई हेला गरेको पाइएको खण्डमा त्यो घर परिवारका सदस्यहरूलाई कुनै पनि नगरपालिकाको सेवा सुविधा नदिने र सेवा सुविधाबाट वञ्चित गर्ने पनि निर्णय गरिसकेको छ। आज साँच्चै नै यो बाटो आज हामीले अहिले पनि यो बाटो पिच हुनलाई हामीले धेरै लाग्यौँ, धेरै चाहिने योजना लिनको लागि बजेट विनियोजन गर्नको लागि हामी लाग्यौँ। साँच्चै नै यसै गरी टोल सुधार समिति सक्रिय हुँदो हो त जुन जगाती चौकीबाट जाने बाटो तत्कालै चाहिँ त्यही बेलामा यो बाटो हामीले मापदण्ड अनुसार पुर्याउन सकेको भए त्यो बाटो जगाती चौकीबाट नभइकन यहीँबाट कालोपत्रे हुने थियो र जब चाहिँ त्यहाँ कालोपत्रे भइसकेपछि त्यहाँको चाहिँ एउटा परिवर्तन त्यहाँ देखिसकेपछि होइन विकासको मूल पूर्वाधार भनेकै बाटो, खानेपानी, शिक्षा, स्वास्थ्य रहेछ। अब यसलाई पनि यो ठाउँ अलि पछाडि पर्यो र यो ठाउँलाई अगाडि बढाउनको लागि अब बजेट विनियोजन गर्नु पर्यो र यो बाटो फराकिलो गर्नु पर्यो भनेर तपाईँहरूले लागिसकेपछि नै हामीले चाहिँ यसलाई बजेट विनियोजन गरेर कार्यान्वयन गर्नतर्फ हामी लाग्यौँ। आज तत्पश्चात यहाँ यो बाटो कालोपत्र गरिसकेपछि यो ठाउँलाई जुन आधारभूत आवश्यकता विकासको आधारभूत आवश्यकता परिपूर्ति हुन्छ भन्ने हामीले महसुस गरेका छौँ। हुन त अहिले तपाईँहरू भक्तपुर नगरपालिका जन्मिए तापनि अहिले सूर्यविनायक नगरपालिका कर्मथलोको रूपमा तपाईँहरू यहाँ आउनुभएको छ, घर बनाउनु भएको छ। आज 2072 सालको भूकम्पले भक्तपुर जिल्लाको विशेष गरी अझ भक्तपुर नगरपालिका बढी क्षतिग्रस्त भयो, धेरै घरहरू भत्के र जुन एउटा
आफ्नो कला संस्कृति जोगाउँदै आइराखेको टोलवासीहरूको यो भूकम्पको कारणले गर्दाखेरि घर भत्किएर विभिन्न ठाउँमा चाहिँ छरिबरी भइराखेको अवस्था छ। विभिन्न टोलमा गएर बस्नुपर्ने अवस्था छ र यसलाई जुन तपाईँहरूको कला र संस्कृतिको जगेर्ना गर्नको लागि पनि अहिले सूर्यविनायक नगरपालिकाले विशेष पहल गरेको छ। गत वर्ष मात्र हामीले नगरपालिकाको बजेटबाट यहाँ एउटा कला र संस्कृति जोगाउनु पर्छ भनेर हामीले केही रकम विनियोजन गरेर धाबाजाको चाहिँ यहाँ तालिम दिएर अहिले धाबाजा अघि मात्र हाम्रो जुन उद्घाटन सत्रमा धाबाजा बजाएर उद्घाटन गरियो र त्यस्ता कला संस्कृतिलाई जगेर्ना गर्ने उद्देश्यका साथ हामीले हाम्रो पुर्खाहरूले बजाउँदै आइरहेका विभिन्न बाजा गाजाहरूलाई संरक्षण गर्ने काम पनि थालनी गरिसकेका छौँ। अर्को कुरा यहाँ यो नजिकै आज एउटा विशेष गरी बढी नेवारहरूको बस्ती छ। नेवार तपाईँको बस्ती भएको कारणले गर्दाखेरि जहाँ नेवारहरूको बस्ती छ त्यहाँ मठ मन्दिरहरू हुनु जरुरी छ, किनभने हाम्रा पुर्खाहरूले पनि त्यसै गरी मन्दिरहरू संरक्षण गर्दै मन्दिरहरू बनाउँदै आउनु भएको थियो। अब यो ठाउँलाई पनि यदि ठाउँ अनुकूल भएर तपाईँहरूले त्यस्ता ठाउँहरू पहिचान गर्नु भएर यो टोल सुधार समितिले निर्णय गरेको खण्डमा मन्दिरको लागि पनि हामी सूर्यविनायक नगरपालिकाले पहल गर्नेछ भन्दै आजको यो तेस्रो वार्षिक साधारण सभा उद्घाटन समारोहको कार्यक्रममा मलाई प्रमुख अतिथिको रूपमा जुन यहाँ झिगो थङ्याको ठो साधारण सभा व अझै बाजा कार्यक्रम या उपस्थित जुपुङ र सहयोग्य दिपुङ तक्कोङसित सहयोग धन्यवाद ज्ञापन यो दिया निम्ति थङ्याको ठो दागाचा टोल सुधार समाज या सदस्य श्री सीताराम माकजी एउटा धन्यवाद नोचु बिहे दिया निम्ति इना दिएको चुङा वार्षिक साधारण सभामा सभापति श्री प्रेम बहादुर माको अहिले ठयामा प्रमुख अतिथि वराबापटी वरार्छे किरण थापा जु अहिले जिउ ढागाचा खानेपाटियामा अध्यक्ष राजराम हिस्तुजु जिउ जगाटी टोल सुधार समाज बापटी अध्यक्ष जी किरण नवीन प्रजापतिजु र जिउ ठो नाचा युवा समितिमा जी नारायण प्रसाद कवानजु हो अहिले जिउ उपस्थित के चौचो भने त अझै बाजा पुङ अहिले जिउ क्यामेराम्यान पासा पुङ अहिले डाँडा पुङ पास सम्पूर्ण तपो दाजुका पुङस्ता जिउ थो कार्यक्रम सफल लागि व्याड्यू लागि जिए कोहीको धन्यवाद बिहे ठाउँ ठो कार्यक्रम खे चाहे चाहिँ ठाउँ चाहिँ जिउ टल्या पनि डक्को छटा लगा मुङ मस्यु खाए कोही सिक्यो झिउ चाहिँ ठोक मौका सुवर्ण मौका खे छिस कोही सिकेन घुङ खाँदा छपोजा खाखे चाहिँ छिजाइ थे अलमल जो जाउँ ढगा चाहिँ खाटा र झिजा सिक ठाउँ प्रस्तुत जो जाउँ एको बालाउ खाख अघि लागि झि चाहिँ खाना पानीमा झि राजाराम रेडा एको धन्यवाद भए एको खा मस्यु झिटा बिउ अहिले आनो चाहिँ झि चाहिँ ठो स्कुल आऊ झिटा ठो कार्यक्रम चाहिँ सफल थाहा बिउ बिउ हिमशिखर स्कुल धन्यवाद बिहे भए अहिले आनो चाहिँ झि चाहिँ झिउटा आवश्यक अनुसार चाहिँ ठो 10 मन्स ग्वालियर बिपुङ झिटा ठो मन्स ग्वा बिपुङ झिउ ठो थङ्या ठो समयबाजी कार्यक्रममा डौजुल चाहिँ झि समयबाजी केटा चाहिँ ग्वालियर बिपुङ पासा पुङ डकोस्टा जिन धन्यवाद बिहे ठो झिउ पाखङ वर्ष टोल सुधार समाज पाखङ धन्यवाद बिहे ठोके सफलता यो डकोस्टा धन्यवाद बिहे बिराका धन्यवाद सभापति एवं दागाचा टोल सुधार समाजका अध्यक्ष श्री प्रेम बहादुर माकज्यूलाई यस कार्यक्रममा आफ्नो शुभकामना मन्तव्यका साथै आजको यस कार्यक्रमको पहिलो चरणको कार्यक्रम समापन अथवा विसर्जन पनि गरिदिनु हुनको लागि म सादर अनुरोध गर्न चाहन्छु। तेस्रो साधारण सभा जो दागाचा टोल सुधार समाज आऊ ता झन्झढाको एकदम बाङ्लाको दक्पसिन थौ महत्त्वपूर्ण थौ समयटा त्यागेमा थाहा डक्को झादिपुङ प्रमुख अतिथि जी वडा नम्बर 8 सुनपा वडा नम्बर 8 वडा अध्यक्ष किरण थापाजु अठाइटोन झिउ ठो झि नपान चोङ गाजु थे झि अझ छगुए यावार हाल्छौँ वा झि जगाटी आदर्श समाज टोल सुधार समितिमा अध्यक्ष
नवीन प्रजापतिज्यू 28 टों झिउ नेपाल सिंह झी थाना 64 हिं नाटो समिति दिएको वाचो झिउ डाँगाचा खानेपानी जी राजाराम निष्ठज्यू 28 टों झिउ ठोय समितिमा कोषाध्यक्ष अथवा झी थाना महिने डोटुरोसित पुल तय झी युवा समिति दिएको दिमा झी नारायण प्रसाद कवन्जू 28 टों झी थाना दक्कोए ग्वालियर जिपुङ झी थाना व्याडिपुङ झी अजिपुङ बाजापुङ टटापुङ केपुङ किजापुङ दाजुपिण्डा ठो झिउ तेस्रो सांसभाटा जजढाको एकदम सफल ल्याएर लागि व्याडिपिण्डा न दक्को व्याडिपिण्डा धन्यवाद छकनी द्यछ मेउ ढामो पासापिसङ थाना झी छुढामो या झी नबापुङ बक्ताटा पासापिसङ दकोखिन भ्याए दिल 28 टों न त झी राजाराम डाइना ढाड्यू झिउठो डाँगाचा टोल सुधार समाज रिनु मोजुला ढाउ खाखे झिसा रिनु यको कोशिश आउड अकिन्ता यङड मेमे झिसा धर्मटान झिसा यको ढाउड रिनु याटा नबालाको अडिटेड छुए माली योजना रसा झिसा वो बैंक ऑफ स्टेटमेंट माला जो योजना वो बैंक ऑफ स्टेटमेंट कहता तो नपा अडसे जो जो अके कार्यसमिति जो सचिव अथवा वो नान दफो मोनो हनो काम हो योजना वो काय लागि चिसं न्यको पे गए गाका चेके कोशिश या जो बेकम ढाउन जुल वो काय मजुलिङ चिजा रोके जो ख अ वन जी के छिन वन जी अले छिन त टाइटाने झिउ पाले चिसं या मौजा अब गुली नै चिसं योजना ख झि एकचा टोल सोरा समाज दको मखु दक्को पसा बिसन छिटा एकदमै दुनुङ लिसिङ ग्वालियो जोंड 28 टों झिसन ज राजाम ढाडी थै झिसन र खाने पानी ता ग्वाली मै आउन मखु झि खाने पानी कार्यसमिति पसा पुन ख अकिता न अन नपा गु राजाम ढाडी ढाजु थै मखु कि झिसन अन यो कोमेट याउड अगि चाहिँ यक्वे परिश्रम द अग्याउन झिसन यक्को टुखे हाटे न आजु जुलि वन छिन बल्लाको नाखे सकता न ध्यान ते वाने मालतिनी नायो खायो सन्दर्भे झि नगमिगा झिसन अखे टोलसा समाज नवीन दाई अरे किरण दाई जिमो समाजमा चोगन छौ चरण खाना जुल झि नवीन दाई किरण दाई छोरा साथ अनि छौ डेको चले ढाउसन तो खाने पनि संयुक्त यो खाने पनि संयुक्त यो सचिकमना नाम मकोवी ढाकोवी अरे वो ढाकोवी ढाउसन झि थाना सुयो जौन सचि सुरमनाथ नगर अस्पतालले कम से कम झिसँग 60-70 लाख योजना थे डिपोरिङ जीव दग वो डिपोरिङ जीव दान झि अखे अडेसे जो जी अर किरण सर जोंग अखुन खाला वो डिपोरिङ याटा ओ हस्पिटल को नाम हो फोन ना जीव चक जीव टोल सुधार समाजन ना बेउ जुसार को भाषा ज्याछिनी नटसा ठैदान ज्याछिनी मखु रा खागे वेगम बचन बे जुडा वडा थे जुन थो पहिला नबालाको हस्पिटल प्लस जी थाना टोले दक्को सिधा ना बेउ ना टोंगेउ अगि छिको भाषा मिले जो भाषा थिकिता ग्वालियर हाउ वेगम सं ना सम्बन्धी अडन कमबिउड 78 सालको बालै जस्तै झिसङ नपा झिठो नामसारे कार्यसमिति जोङ झि मेपुङ झिउ 7 नम्बर वडा जितको बाजामारी हुँदा जुगना डिपोरिङ आउड आना डिपोरिङ रा गना एटा चाहिँ याकै मबियो जोङ दबा सारसा अन्त नाम मबिगा याकै मे होडा अजो कार्यक्रम र 28 झिटा न झिउ टले ना बिसारको थोज्या छिनी न झि मखुको जिमसँग खाना आउड जि नयाँ लागि उलिसँग पल्या मल जोङ द वेगङ यो बेर न दक 28 थो झिउ लायाउ खाखेन यो कोही विवाद त वाजो द झु झिउ रातो किताबे लाउए जिसँग काट्यो छया जो द गु जिसँग ज 2 करोड बजेट टाइमसा झिउ चोसँग झिउ कपुलीसँग झिउ पिजियु अब 2 करोड टाइम बिउ जुल जब 1 करोड को टाइम ने झिउ 1000 पलित गरेको पिजियु जेना अझ किरण दिन वन डाइल ओ पिजा अखने टाइम जेमो अघि त चाहिँ यो कोही कोशिश यहाँ वो फोल हटाया लागि गुबलै वडा सिफारिस काने वडा सिफारिस गब्यो गुबले आमु मिले मोल्लको ठो त छुन झबाटे उड गरे झबा 3-4 लाख एस्टिमेट प्याउला ओ 3-4 लाख वडा टाइप खामला द अनि चिसन चाहिँ चिकेटे खाएन चिकेट झबाटे वे मखु 28 यको प्रयास यहाँ छुएर छ झबामटको सिफारिस म पोले सारे मे योजना पोल सारे लागि छुएर छ गु झिउ सुरमनाथ चोके लेखि सुरमनाथ मन्दिर तक वानेर पोल सारे 10 लाख रुपैयाँ टाइब योजना वो 10 लाख रुपैयाँ टाइब ढेवा आनाटा बाकी आना पोल सारे बाकी ढेवा झिउ थाना टोल सार
जिउठो डाँगाचा बाँकी झिपा ट्याब्युरो गराएको थियो सूर्यनायक नगरपालिका योजना अधिकरण सिफारिसियाको वम पत्र चोको अतिसँग विद्युत प्राधिकरण बुझाउँदो वेकअपसँग ढाड्यो र ठो एक कपडा भित्रे छिकप्न्यू पोल सार्यौँ बे अहिले जिउ पिजी राउ अठाइठनो झिसँग किरण सरदा ढामो न्यु समय किरण सर झाल जिउ थन जिउ सूर्यनायक नगर अस्पताल देख्ल सूर्यनायक नगर अस्पताल देख्ल सूर्यनायक नगर अस्पताल देख्ल जिउ चाका सर पल्ख घेरेर उठ जस्तै जिउ खोपो कलेजलाई छुट्यो टेको चाहिँ थियो आने ठीक हो अखे नानी ठीक हो तर चक्क छिप पल्ख घेरेर त अखे आफ्ना छुइए सुविधा मर डको टेको चाहिँ डारको अरे नहीं चीज़ों वो किरण सर थोड़ न बात है हमने छिमछकम जगह लाश हो देखो न्यासम खोले है वो लाखे वो जगह न्यासम वो जगह लाश हो क्या नहीं है देखो ये कब से नारायण प्रसाद दैटा जीता निवास मास्टर ने कुछ को ढाउ जुली वे के कारण चीज़ों वो लाश हो यार बारंबार वो जगह वाला ने जीव हुआ खाना लांगा जगह ना वो यार छिमी जगह लाए मोरी जुला तो ला पसर का बाकी रहता ठेरे का हमने वे कब से जगह में आया जगह में आपने लाम रहा आने वो जगह में पसंद जाता अकी जीवन अने चिठा कांदे था और न्याय माला रहा जिसे जिये अने जो खाना ले कांदे था वो सीताराम जीवन निवास मास्टर ठेकेदार लाशों टेबली ले तो लाशों टेसा था एको बाकी रहे वे कौन जू छिकम से जू टुको टिबाटा रिसा सारे सब टिबापुल न्याय होगा खरो वे का ये करना था जो जगह नहीं 30 लाख जो न्याय होता और जिसे टिबापुल का वे का बीम को और वे मोबी जिन लाम मोरी जुली वे का टिबाटे वाले जिके टिबापुरात में अकिन जाना जिम्सर जिन किरण सर लेकिन ये कोई पॉल है अगर चीज़ों वो नाम सर नहीं जिम्मे वाला ना पॉल है अगर जू हाल जोड़ना लास्ट लामरी अवस्था करना कि कांस्टें बेगर जगह तो ना अगिन थो ठकिन ता ठकिन जीव थो नगर अस्पताल लास्ट वो मोरूली साफ समस्या जो तो ना अगिन अनम पॉल है वो कांस्टें पॉल है अनम चीज़ों इनाबी होता है वेगन जो आटोना छुए मोबाइल डैडी उड़ा टैबिन उड़ा किरण सर खाना डिशा डैडी उड़ा अठे जीव थो जीव टोल सुधारिया अथवा टोल विकास लागि यो क्वेट जायज आउडा अर फसिम फको यो आउडा अर जीव ठोट र फोर्या हिसाब कजला फोर्या जन नबा सोस नेसट्या गुण कारखाना गास काट्यु अरे जो जिले फोर के छ गास मकसिन माइने नेमाहिन नक डला पेमाहिन मदला अरे जिले फोर ले व्यवस्थापन मजुला वो व्यवस्थापन मजुन छ सच्चै न ढाका हो तोर सुरन ढाबे एक मुस्त समझा एक मुस्त बीच में सच्ची रह गया है और चीज़ों अगे दाना एक मुस्त सच्ची रह गया है ये वाला चीज़ों तक को एक मुस्त हम 8,000 गया है सच्ची रह गया उठे जो आउट यस हाम्रो दागाचा टोल सुधार समितिका सदस्य अघि यहाँ उपस्थित हुनु भएको थिएन विशेष कार्य व्यस्तताको कारणले गर्दाखेरि त्यसैले म आजको हाम्रो आजको यस कार्यक्रमका संयोजक कार्यक्रमका संयोजक हुनुहुन्छ उहाँ व्यवस्थापन गरिराख्नु भएकोले अलिकति ब्याज पनि वितरण गरिदिनु न अनुरोध गर्न चाहन्छु ब्याज वितरण गरिदिनु होला धन्यवाद छ म एउटा समयपछि कार्यक्रममा संयोजक वेको जुले वेके भाषा व्यस्त जो नक्ति जिउ मन जाला थै एउटा समयपछि कार्यक्रममा रुपेश कौंजन एको धन्यवाद अकिन चोम्पुङ वो संयोजक नपान पञ्चको सदस्य पसाब्दान धन्यवाद हेबे अठेठो मंच व्यवस्थापन कार्यक्रम पसाब्दान धन्यवाद बिबिउ थैया कार्यक्रम थरासै पोचौ जानकारी है धन्यवाद
Thank you.